आज मैले जुन परशुरामद्वारा प्राप्त गरेको विद्याहरू अर्जुनको मेरी छोरी सीताले आज पन्छाएर त्यसलाई सरसफाइ गरिन त्यो धनुष आजसम्म कसैले उठाउन सकेको थिएन। राजै सुको मेरी छोरीले धनुष उठाएर सरसफाइ गर्ने बित्तिकै मैले त्यसै दिन प्रतिज्ञा गरेँ, जो वीर पुरुष क्षत्रिय राजा ल्याएर यो धनुषको ताँबो तोड्छ त्यसैलाई म मेरी कन्या विवाह गरेर दिन्छु भनेको थिएँ। तर आजसम्म कोही वीर पुरुषले यो धनुषको ताँबो तोड्ने प्रयत्न गरेनन्। मलाई त कस्तो लाग्दैछ भने गुरुदेव, यो धरतीमा यो संसारमा क्षत्रिय वीर पुरुषहरूको जन्म नै पो भएको छैन नि भन्ने लाग्दैछ। राजा जनकले त्यो भन्ने बित्तिकै लक्ष्मणजी महाराजले रिसाए जस्तो गर्नुहुन्छ। ए राजा जनकले के भनेका होला, म छँदैछु, मेरा दाजु छँदैछन्। त्यति बेला रामचन्द्र भगवानले सम्झाउने प्रयत्न गर्नुहुन्छ। हे लक्ष्मण, रिसाउनु ठिकै छ, गुरुले आज्ञा दिनुभयो भने त्यो धनुषको ताँबो म जोड्नेछु भन्ने बित्तिकै रामचन्द्र भगवानले यसो गुरु विश्वामित्रतिर फर्केर हेर्नुहुन्छ। गुरुले आज्ञा दिनुभयो, राम रुजाऊ राजा जनकको यो धनुषको ताँबो जोड्दैन जगत जननी सीता मातालाई पत्नीका रूपमा स्वीकार गरेर भन्ने बित्तिकै जानुभयो। गएर धनुषको प्रार्थना गर्नुहुन्छ, नमन गर्नुभयो, ढोग्नुभयो, प्रार्थना गर्नुभयो र सबै वीर पुरुष क्षत्रिय राजाहरूले देख्ने बित्तिकै परिक्रमा गरेर त्यो धनुषको ताँबो जोड्ने प्रयत्न गरिरहेको हुनुहुन्छ। भगवान् भोलेनाथको स्मरण गर्नुभयो, हे भोलेनाथ, मलाई कुनै प्रकारको अपराध नलागोस्। आज हजुरद्वारा प्रदत्त गर्नुभएको दिव्य धनुष आज म तोड्न गइरहेको छु र जान जनकको मनोकामना परिपूर्ति गर्न भइरहेको छु भन्ने मनमा कामना गरेर धनुषलाई नमन गर्नुभयो। राजा जनक अत्यन्त खुसी हुनुभयो, अत्यन्त प्रसन्न हुनुभयो। अब सीता माताले हातमा वरमाला लिनुभएको छ। रामचन्द्र भगवान साह्रै अल्गो हुनुहुन्छ। भगवती जगत जननी सीता माता माला लगाइदिन खोज्नुहुन्छ, तर केही गरे पनि भेट्नुहुन्न। त्यतिखेर लक्ष्मणजी महाराजले थाहा पाउनुभयो, मैले नि केही उपाय रच्नुपर्छ भन्ने लागेर आफ्ना दाजुका चरणमा साष्टाङ्ग गर्नुभयो। भन्ने बित्तिकै रामचन्द्र भाइ यसो निहुरेर उठाउनु खोज्दै सीता माताले वरमाला लगाइदिनुभयो। लक्ष्मीनारायण भगवानको, सीतारामचन्द्र भगवानको। पुनः रामचन्द्र भगवान सीता मातालाई वरमाला लगाएर धुमधामका साथमा जनकपुरमा विवाह सम्पन्न गर्नुहुन्छ। औ मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहु हरिः। राजा जनकले रामचन्द्र भगवान र सीता मातालाई टीका लगाइदिनुहुन्छ, दान दक्षिणा दिनुहुन्छ। आज आफ्नो छोरीको विवाह भएको थिएन। धुमधामका साथमा जनकपुर नागरिका नगरमा साह्रै ठुलो उत्सव भयो, साह्रै खुसियाली हुन शुभारम्भ भयो। जनकपुरमा राम गए दुल्हा बनेरा, जनकपुरमा राम गए दुल्हा बनेरा। जाऊ जाऊ सखी बरसी नगर फूलनेरा, जाऊ जाऊ सखी बरसी नगर फूलनेरा। जनकपुरमा राम गए दुल्हा बनेरा, जनकपुरमा राम गए दुल्हा बनेरा। जाऊ जाऊ सखी बरसी नगर फूलनेरा।
गंगा पारे रक्षगना आए प्रभु राम बनेरा रक्षगना आए प्रभु राम बनेरा चौदह सखी बंसी डाले फूल लिएरा चौदह सखी बंसी डाले फूल लिएरा Don't